Hello guys, नमस्ते तपाईहरुलाई स्वागत छ फर्मुला एन्ड फंक्सन सिरिज लेसन नम्बर 26 मा। लेसन नम्बर 26 मा आज हामी डिस्कस गर्छौं फंक्सन इन्डेक्स है। सो इन्डेक्स फंक्सन चाहिँ आज हामी डिस्कस गर्छौं है। सो इन्डेक्स फंक्सनले के गर्छ? इन्डेक्स फंक्सनले चाहिँ एउटा टेबलमा और एरेमा और लिस्टमा और रेन्जमा चाहिँ एउटा एलिमेन्टलाई चाहिँ रिटर्न गर्छ डिपेन्डिङ अन कुन चाहिँ रो कुन चाहिँ कलममा हैन। सो म फर्मुलामा देखाएर भन्छु है। सो म यहाँ टाइप गरेर नै भन्छु। सो यसको सिन्टेक्स सिम्पल छ, इक्वल टु इन्डेक्स है। सो अगेन यसले भन्छ रिटर्न्स अ भ्यालु अर रेफरेन्स अफ द सेल एट द इन्टरसेक्सन अफ अ पर्टिकुलर रो एन्ड कलम इन अ गिवन रेन्ज है। सो रेन्ज और एरेमा चाहिँ हामी जान्छौँ हैन। सो यसको ब्र्याकेट ओपन गर्दाखेरि चाहिँ यसको सिन्टेक्स दुई तरिकाले छ, एरे त्यसपछि कमा त्यसपछि रो नम्बर त्यसपछि कलम नम्बर। सो सिम्पली लेट्स सपोज एउटा रेन्ज छ, पहिला चाहिँ रेन्ज सेलेक्ट गर्नुस्, सिम्पली रेन्ज सेलेक्ट गर्नुस् अथवा एरे हैन। यसमा चाहिँ अब तपाईलाई फर एक्जाम्पल तपाईलाई चाहियो 30, यो वाला 30 चाहियो हैन। कमा रो नम्बर कुन चाहिँ रोमा पर्यो यो रेन्जमा हेर्नुस् है, मात्र यो रेन्जमा ओभरअलमा नहेर्नुस्, यो रेन्जमा चाहिँ 30 हो नि त, यो वाला 30 चाहियो होला नि तपाईलाई हैन। सो यो चाहिँ कुन चाहिँ रोमा छ? 1 2 3 रोमा छ। सो 3 मा हाल्यो हैन। त्यसैगरी यो कुन चाहिँ कलममा छ? 1 2 3 4 हैन। सो 4। अब ब्र्याकेट क्लोज गरौँ, एन्टर थिचौँ, आयो त 30 आयो हैन। सो यसले के गर्यो भन्दाखेरि चाहिँ इट रिटर्न द एलिमेन्ट हैन, द भ्यालु विच वाज प्रेजेन्ट एट द प्रोसेक्सन अफ त्यो जुन हाम्रो रेन्ज दिएको थियो त्यसको चाहिँ तेस्रो रोमा र चौथो। सो कसरी भन्नुपर्दा चाहिँ यताबाट चाहिँ यता भेट भयो तेस्रो रो, यताबाट चौथो कलम। सो इन्टरसेक्सन पोइन्ट कुन चाहिँ भयो? यो। सो दिस इज द आउटपुट वी गट हियर हैन। सो यसरी चाहिँ इन्डेक्सले चाहिँ काम गर्छ। सो इन्डेक्सले सिम्पली के गर्छ भन्दाखेरि चाहिँ यसले भ्यालु रिटर्न गर्छ एउटा रेन्जबाट। सो हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा रेन्जलाई पहिला तोक्दिन पर्यो। त्यो रेन्जलाई तोकिसकेपछि त्यो रेन्जको कुन ठाउँको कुन रोको कुन कलमको चाहिँ हामीलाई भ्यालु चाहिएको छ त्यसलाई चाहिँ उसले यसरी रिटर्न गर्छ है। सो सिन्ट्याक्स अगेन कस्तो छ? पहिला हामीले रेन्ज दिन्छौँ, त्यसपछि रो नम्बर दिन्छौँ, त्यसपछि कलम नम्बर है। कहिलेकाहीँ तपाईको के हुन सक्छ भन्दाखेरि एउटै मात्रै रो पनि हुन सक्छ, एउटै मात्रै कलम पनि हुन सक्छ। त्यो केसमा चाहिँ तपाईले चाहिँ यदि एउटै रो छ भने चाहिँ तपाईले जस्तो फर एक्जाम्पल यो चाहिँ B2 टु B6 छ भने चाहिँ B6 नभनौँ, B2 टु G2 भनौँ, त्यो छ भने चाहिँ तपाईले यो परेन, एउटैमा 10 आयो है। तेस्रो नम्बरको भनेछु नि त हैन, तेस्रो नम्बरको 10 हो हैन। यो रेन्जमा रो, एक्चुअली रो त एउटा मात्रै हो, कलम हो हामीले त्यो गर्नुपर्ने एक्चुअली। सो यसलाई चाहिँ B2 वा G2 भन्दा पनि B6 गर्यो भने आई थिंक इट वुड मेक मोर सेन्स। अब चाहिँ 3 गर्नु भने 40 मात्रै आयो हैन। कसरी भन्दाखेरि यो रेन्जमा चाहिँ रो मात्रै छ हैन, रो 3 छ, कलम छैन। सो त्यही भएर 3 नम्बर रोमा 1 2 3, त्यही भएर चाहिँ यता 40 को है। एउटा रो र कलम छ भने चाहिँ हामीले त्यो दिनु पर्दैन, दुईटै दिनु पर्दैन है पछाडिको, किन भन्दाखेरि नर्मल सिन्टेक्स भनेको एरे कमा रो नम्बर कमा कलम नम्बर है। अलराइट, आई होप यो ट्युटोरियलले कुनै हदसम्म तपाईलाई हेल्प गर्यो होला। थ्यांक यू भेरी मच फर वाचिङ। टेक केयर, स्टे सेफ, बाय।